नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार असी साल मङ्सिर सत्र गति आइतबार तदनुसार डिसेम्बर तिन तारिक सन् दुई हजार तेइस नेपाल समेत एघार सय चवालिस क छलागा सूर्य दक्षिणायण हेमन्त ऋतु पिङ्ग नाम संवत्सर मार्ग शीर्ष कृष्ण पक्षको आज षष्ठी तिथि अश्लेषा नक्षत्र ऐन्द्र योग भद्राकरण आनन्दादि योगमा आज वज्र योग परेको छ सूर्योदय समय बिहान छ बजेर उन्चालिस मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर छ मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ सेतो आज विश्व अपाङ्गता दिवस रहन गएको छ राजुको लागि विभिन्न रूपमा नयाँ काम गर्नुको लागि राम्रो समय दस बजेबाट एघार बजेसम्मको समय उत्तम शुभ समय हो अशुभ समय बेलुका साढे चार बजेबाट छ बजीसम्म हुने आज राहुकाल अशुभ समय रहनेछ राजुको लागि शल्यक्रिया गरेर सन्तान जन्माउनुको लागि त्यति उपयुक्त ला, दिन मानिँदैन अश्लेषा नक्षत्रलाई त्यति राम्रो मानिँदैन यो आजको दिन अश्लेषा नक्षत्रमा कोही बालबालिकाको जन्म भयो भने यसको पनि शान्ति स्वस्ति शान्ति पूजा गर्नुपर्ने यो नक्षत्र कडा नक्षत्र मानिन्छ र यस्तै आजको दिन भगवान् सूर्यनारायणको दिव्यवार भगवान सूर्य नारायणलाई स्मरण गरेर काम गर्नु शुभ हुनेछ ओम घृणी सूर्याय नम भगवान सूर्य नारायणलाई दिव्य स्मरण गर्ने सम्भव भए नयाँ काम गर्दा रातो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ अथवा सेतो वस्त्र पनि आजको लागि उपयुक्त राम्रो शुभ मानिन्छ यसरी आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्ने क्रममा आज नयाँ काम गर्नै पर्यो भनेदेखि आज घिउ खाएर काम गर्नु अथवा पान खाएर काम गर्नु राम्रो हुन्छ तुलसी पत्र टिप्न शरीरमा तेल लगाउन नयाँ कपडा लगाउन कपाल काट्न त्यति उपयुक्त राम्रो दिन मानिँदैन आज भगवान्लाई नैवेद्यको रूपमा खिर सम्भव भए खिर चढाउने अथवा काजु किसमिस भोग लगाउनु अति उत्तम मानिन्छ भगवानलाई रातो फुल पहेँलो फुल आज अति प्रिय हुन्छ र भगवान्लाई रातो वस्त्र लगाउनु पनि आज अति शुभ मानिन्छ र यसरी आज भगवान सूर्यनारायणको दिव्य भार रहेको छ भने तिथिका देवता आज कार्तिकीय तिथिका देवता रहन गएका छन् यसरी आजको दिनलाई विभिन्न रूपमा आज भगवानलाई सूर्यनारायणलाई अर्घ दिएर पूजा गरेर काम गर्नु उपयुक्त शुभ मानिन्छ विशेष अन्य महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ उन्नाइस गते मङ्गलबारको दिन अग्नि अग्निरुद्री जुडेको छ र लाखबत्ती आदिको लागि पनि उत्तम दिन हो बिस गति सर्वार्थ सिद्धि योग छ पशु किन्नको लागि सवारी साधन किन्नको लागि उत्तम शुभ दिन रहेको छ बिस गते पशु चौपाया किन्नको लागि राम्रो दिन र रा, अर्को एक्काइस गते पनि पशुहरू गाई भैँसी पशु किन्नको लागि राम्रो दिन बिस र एक्काइस गते उत्तम दिन रहन गएको छ र सवारी साधन गाडी वाहन किन्नको लागि कार मोटर गाडी बस ट्रक सवारी साधन मोटरसाइकल आदि किन्नको लागि एक्काइस गते बाइस र चौबिस गतेलाई उत्तम शुभ दिनहरू रहन गएका छन् तेइस गते शनिबारको दिन अग्नि र रुद्री दुवै जुरेको अति उत्त उत्तम दिन सर्वार्थ सिद्धियो पनि परेको छ स्वस्ति शान्ति गर्नुको लागि पनि राम्रो दिन हो राको पच्चिस गते सोमबारको दिन बाला चतुर्दशी सत्यबी रोप्ने महत्वपूर्ण दिन रहन गएको छ जो सत्यबीज विशेष गरेर अति महत्वपूर्ण मानिन्छ यो सत्यबीज विशेष चतुर्दशीमा पाश्वत क्षेत्र भनेको पशुपति क्षेत्रमा सत्यबी छरियो भनेदेखिन् मृगस्थलीको परिक्रमा गरेर सत्यबी छरियो भने गुहेश्वरी वासुकी दर्शनको महिमाको हेमाद्रीमा ठुलो वर्णन रहेको छ त्यो गरियो भने जन्म जन्मका पापहरू नाश भएर जाने सन्ततिहरू बढ्ने र दिव्य फल प्राप्ति हुने यो मृगस्थलीमा सत्यबीर्नुको ठुलो महत्त्व पच्चिस गते सोमबारको दिन दिव्य दिन रहन गएको छ मंगलबारको दिन दर्श श्राद्ध औचीको श्राद्ध निधि तथा हलो रहन गएको छ दोकान खोल्ने शुभ साहित एक्काइस गतेलाई नयाँ पसल शुभारम्भ गर्नको लागि राम्रो दिन रहन गएको छ प्रस्तुत छ जीवनभर भएर सम्झिराखे राम्रो ज्ञानको कुरा यदि तपाईँले सपनामा मणि देख्नुभयो अर्थात् रुबी देख्नुभयो भने तपाईँको जीवनमा अधिकार पनि प्राप्त हुने प्रगति उन्नति हुने सङ्केत रुबी देखियो सपनामा रुबी माडिक देखियो भने त्यो फल प्राप्ति हुन्छ मेष साथी बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि मेष राशि भने तपाईँको दिन अलिकति हलमल हुन सक्छ आर्थिक कारोबारमा निकै सचेत रहनुहोला कसैले तपाईँलाई धोका पनि दिन सक्छन् कसै कसैले तपाईँलाई कार्यमा बाधा विलम्ब पनि बनाउने दुःख दिन सक्ने ग्रह हो र हरेक क्षेत्रमा स्वास्थ्यमा विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ वृष राशि तपाईँको भने आफ्नै मेहनत र परिश्रमबाट आज तपाईँले राम्रो तरक्की गर्न सक्नुहुनेछ साहित्यिक क्षेत्रमा रुचि बढेर आउला सहयोगीहरूका हातहरू अगाडि बढ्लान् सोचेका काम पुरा हुने शुभ दिन रहेको छ मिथुन राशि मिथुन राशि हुने तपाईँको दिन पनि आजको लागि अति राम्रो छ शुभ समाचार सुन्न पाइएला राम्रा कामहरू गर्ने मन लाग्ला र राम्रा राम्रा विचार राम्रो चिन्तनले आजको दिन तपाईँको सफल हुने देखिन्छ कर्कट राशि आजको दिन तपाईँको लागि पारिवारिक जीवन अति मिठासपूर्ण रहला खुसिहाली पूर्ण रहला सबैप्रति तपाईँको आज राम्रो भावना छ सबैले तपाईँलाई सत्कार गर्ने राम्रो योग छ मान में सम्मान बढ्ने राम्रा राम्रा काम गर्ने राम्रो दिन शुभ दिन यहाँको देखिएको छ सिंह राशि सिंह राशिको दिन भने अलिकति दि मनमा चिन्ता डरले सताउने खर्चिलो दिन झन्झटिलो दिन हो सतर्क भएर विचार पुऱ्याएर लगनशील भएर काम गर्नु शुभ हुनेछ कन्या राशि कन्या राशिको दिन भने तपाईँको लागि अत्यन्त दिव्य छ समाज सेवा जस्ता कार्यमा मन लाग्ला राम्रा राम्रा कामको चर्चा चल्नेछ र कार्य राम्रो हुने सफल दिन देखिएको छ तुला राशि तुला राशि हुने तपाईँको दिन पनि आजको लागि समग्रमा हेर्दा राम्रो इच्छा राम्रो देखिएको छ आज मनमा हर्ष उमङ्ग उत्साह छाउने र धन धर्मको उदय हुने राम्रो दिन तपाईँको दिन रहनेछ वृश्चिक राशि वृश्चिक राशि हुने तपाईँको दिन भने आफ्नै परिश्रम मेहनत र लगनशीलताले कार्य सिद्धि हुनेछ मन चञ्चल नगलाइकन धैर्य भएर विचार पुऱ्याएर काम गर्नुभयो भने कार्य सफल हुने दिन हो धनुराशि धनु राशिको दिन भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन् सावधानी भएर काम गर्नुहोस् विचार पुऱ्याएर काम गर्नु राम्रो हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ मकर राशि मकर राशि हुने तपाईँको दिन भने अलिकति ग्रह गोचर ढिला सुस्ती तर राम्रो देखिएको छ विचार पुऱ्याएर काम गर्नुहोस् धैर्य भएर कार्य गर्नु राम्रो हुनेछ कुम्भ राशि कुम्भ राशिको दिन अति उत्तम दिव्य दिन छ सोच्यारेका सबै काम पुरा हुने लक्ष्मी माताको दिव्य कृपा बर्सिने शुभ दिन यहाँको रहनेछ मीन राशि मिन राशिको समग्र दिन यथावत राम्रो देखिएको छ तर स्वास्थ्यमा अलिकति खर्च झन्झटिलो देखिएको छ स्वास्थ्यको लागि विशेष ख्याल गर्नु अन्य क्षेत्र भने तपाईँको लागि अनुकूल शुभ रहने देखिएको छ हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज होस, होस, तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि अठार गते सोमबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ अवशहरू सबैको दिन शुभ होस् मङ्गलमय होस् यहाँहरूलाई चिना हेराउनु छ चिना लेख्नु छ वास्तु सम्बन्धी परामर्श गर्नु छ र घरमा कुनै अप्ठ्यारो परिरहेको छ भने एकपटक अवश्य पाल्नुहोला अभिमन्त्रित गरेर ब्लड प्रेसर हाइका लागि पनि मालाहरू ओजि असली ओरिजिनल स्फटिकका मालाहरू र डिप्रेसन आदि मनमा धेरै तर्क वितर्क कुराहरू खेलिरहने चिडचिड पराउने यसको लागि पनि मन्त्र गरेर राखिएका हलेदोका मालाहरू र विभिन्न भी अनेक प्रकारका दिव्य दिव्य चिजहरू सङ्घ गरिएका राखिएका छन् आएर सम्पर्क गरेर लिन सक्नुहुनेछ र सप्ताह भागवत पुराणको लागि पनि र जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पूजन सामग्री र ग्रहबाधा टा टार्ने जीवनमा विद्या देश विदेशको लागि सफलता हुने र स्वास्थ्यको लागि राम्रो हुने विभिन्न प्रकारका शुद्ध असली ओरिजिनल रत्नहरू प्राप्ति गर्न पञ्चधातुमा औी बनाउनको लागि सम्पर्क गर्न सक्नुहुनेछ यो हो ज्योतिष पथ ज्योतिष पथ रहेको छ चितवन नारायणगढ लाइन्स चोकबाट भित्र बालकुमारी क्याम्पस रोडमा रहेको छ अवस्त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् भगवान् सूर्य नारायणको दिव्य कृपा बर्सिरहोस् भन्दै उनै भगवान् सूर्य नारायणलाई दिव्य वन्दना गर्दै म विदा हुन्छु अवस्त यहाँहरू सबैको आजको दिन शुभ होस् नमः सवित्रे जगदेकचक्षुषे जगद प्रसूते स्थितिना सहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायणशङ्करात्मने